देखाउन लागिरहेको छु। मलाई आशा छ यसको जवाब तपाईले दिनुहुन्छ भनेर। तपाईहरु तकभर समष्टिको हो? पक्का हो? कालेबुङको डुवर्सको त होइन? आज यहाँनिर जतिजनाले आफ्नो जाति अनि माटोलाई माया गरेर आउनुहुने सबैलाई मेरो धन्यवाद। किनभने हामीले उहाँहरूलाई जनाउनु पर्छ। उहाँहरूको नोटको बन्डलले आँखा बन्द भएको छ, आँखा राम्रोसँगले देख्दैन। त्यसै कारणले गर्दाखेरि मोराहरूले कालिम्पोङको पो भन्छ त अध्यक्षको अगाडि पछाडि भएको, घरि डुवर्सको भन्दै गरेको हुन्छ। भरे खोज्दै जाँदा उहाँहरू चाहिँ मेची पारीको रहेछ। त्यसै कारणले तपाईहरुले मैले जवाब दिनुपर्छ। टकभर समष्टिमा सम्पूर्ण जनसाधारणले अझ अध्यक्ष महोदयलाई माया मारेको छैन भनेर आजको यो तपाईहरु मेरो भेला भइले उहाँलाई एउटा जवाब दिनुपर्छ। र अर्को कुरा, 105 दिनको हाम्रो आन्दोलनलाई बेचेर कुर्सी अनि पैसासँग साटेर शहीदको रगतलाई मूल्याङ्कन केवल पैसासँग तुलना गरेर हाम्रो कयौं दाजुभाइहरूलाई विस्थापित हुन बाध्य बनाएर धेरै जस्तो दाजुभाइ दिदीबहिनीहरूलाई जेलबन्दी बनाएर आज उनीहरूले नै हामीलाई गद्दार भन्ने काम गर्दैछ। र म उहाँलाई भन्न चाहन्छु, यदि अध्यक्ष महोदयले गद्दार गर्नु भएको भए, अध्यक्ष महोदयले कुर्सीको लोभ गर्नु भएको भए आज तिमीहरू जस्तो बर्खामा पलाको झरी छेउ जस्तो नेताहरू यो भ्यालीमा उम्रिने थिएन। यो कुरा याद गर्नु। तिमीहरू त एउटा झरी छेउ हो, बर्खामा उम्रेको त्यो पनि। यदि अध्यक्ष महोदयले नि साँच्चै सत्ताको लोभ गर्नु भएको चाहिँ तिमीहरू उम्रिनु कताबी यहाँनिर पाउने थिएनौ टकभर समष्टिभित्रमा। हामीलाई लाग्थ्यो 3.5 वर्षमा स्थापितले पनि त धेरै कुराहरू भोगेका छौं, विस्थापितले त भोग्यो, स्थापितले पनि यहाँनिर धेरै कुराहरू भोगेर, धेरै तालनाहरू सहेर, धेरै कुराको सामना गरेर हामी यहाँनिर बसेका थियौं। हामीलाई लाग्थ्यो त्यो समय, पहाडलाई लाग्थ्यो पहाडले एउटा नेता गुमाएछ। हामीलाई लाग्थ्यो हाम्रो एउटा गोर्खाको नेता मात्र आज विस्थापित भएछ भनेर। तर हामीलाई क्षण मिनट सेकेन्ड यो मनमा आवाज हुन्थ्यो कि हामीले एउटा नेता मात्र होइन, हामीले हाम्रो घरको गार्जियन, हाम्रो बाउ गुमाएको हामीले महसुस गरेका छौं। यो 3.5 वर्षभित्रमा यो प्रत्येक कमानको आमा बाउहरूले, कमानको दाजुभाइ दिदीबहिनीहरूले एक सेकेन्ड एक रात महसुस गरेको छौं। आज तपाईहरु मेरो घरको बाउ नै छैन जस्तो, आज तपाईहरु मेरो अन्यायमा अत्याचारको विरोधमा बोलिदिने कोही पनि छैन रहेछ भनेर हामीले महसुस गरेका छौं। र आज उनीहरूले भन्ने मैले सुनेको थिएँ, अस्ति आलोक कान्तमणि थुलुङज्यूले भन्नु हुँदै थियो, वी वान गोर्खाल्यान्ड भनेर मात्रै गोर्खाल्यान्ड हुँदैन। वी वान गोर्खाल्यान्ड भन्दाखेरि गोर्खाल्यान्ड हुन्छ भने म पनि भनिदिन्छु भन्दै थियो। उहाँलाई मेरो जवाब छ, साँच्चै वी वान गोर्खाल्यान्ड मात्र भन्दाखेरि कदाचित गोर्खाल्यान्ड हुँदैन। यो हामीलाई पनि थाहा छ। किनभने प्रत्येक कुराको मूल्य चुकाउनु पर्छ। हामीले केही पाउनु पर्छ भने त्यसको मूल्य चुकाएको हुनुपर्छ। आज यो मेरो अगाडि लागेको बोतलको पानीको पनि हामीले मूल्य चुकाएर मात्र हाम्रो साथमा पाउँछौँ, हाम्रो पासमा पाउँछौँ अनि यसको हामीले उपभोग गर्न सक्छौँ। म उहाँलाई प्रश्न गर्न चाहन्छु, आज किन उनीहरूको मुखबाट गोर्खाल्यान्डको शब्द सुहाउँदैन? तिमीहरूले गोर्खाल्यान्डको निम्ति के मूल्य चुकाएको छौ? गोर्खाल्यान्डको लागि के गरेको छौ?
समाजको नेतृत्व गर्नुहुने असल नेता, साँचो नेता, एकमात्र नेता हुनुहुन्छ त्यो श्रीमान विमल गुरुङज्यू। किनभने यसको मूल्य उहाँले चुकाउनु भएको छ। त्यो 3.5 वर्षको विस्थापित जीवन तिमीले के गरेको छौ? आज जनतालाई दिग्भ्रमित पार्ने काम मात्रै गर्दैछौ, जनतालाई लटाउने मात्रै काम गर्दैछौ, जनतालाई ढाट्ने मात्रै काम गर्दैछौ। खै पर्जापट्टा, खै पर्जापट्टा दिन्छु भनेको देऊ त? कसैले पर्जापट्टा पायो कि मैले मात्रै नपाएको हो? खै 105 दिनको क्षतिपूर्ति दियो? त्यो त भयो भयो। खै कोरोना महामारीमा उठाएको पैसा? अब यसको हिसाब किताब यहाँ झरी च्याउ जस्तो उम्रेको नेताहरूलाई तपाईँ र मैले सोध्नु सक्नुपर्छ, खोज्नु सक्नुपर्छ। यसको जवाब उनीहरूले दिनुपर्छ। अस्ति यहाँबाट भन्दै थियो ऊ यहाँ क्यामेरा घुमाइदिनुहोस् भन्दै यो भत्केको पञ्चायत अफिस देखाउँदै भन्दै थियो। फुटायो, डरायो भन्ने कुराहरू गर्दै थियो। यसको जवाब तपाईँ र हामीले पाइसकेका छौँ। कसले फुटाएको, कसले टुटाएको, कसले डरायो भन्ने कुरा तपाईँ र मैले पहिलाबाटै उहाँको मुखबाट उत्तर पाइसकेका छौँ। जनताले कहिले पनि यो भ्रममा नबसिदिनु। तपाईँहरूले अझ पनि नेटमा खोजेर हेर्नुभयो भने पाउनुहुन्छ। आलोक कान्तमणि थुलुङज्यूले अस्ति भनेको थियो उहाँको सम्भाषणमा 2017 सालमा पनि पहाडमा आगो लाउने हाम्रै खेमामा छ, पहाडलाई रगतमय बनाउने पनि हाम्रै खेमामा छ। भोलिको दिनमा पहाड आगो लाग्न सक्छ भन्ने बयान उहाँको मुखबाटै सुनेको छौँ। आज किन हामीलाई प्रश्न गर्छौ यो कसले डरायो भनेर? तिमीहरूको खेमामा छ भनेर तिमीले भनिसकेका छौ। र नयाँ सोच र नयाँ विचार भन्छ। जब उहाँहरू लाखौँको मञ्चमा चढ्छ हामीले सुनेका छौँ खाली रिङ कोर्ने कुरा, गाली गर्ने कुरा। र तपाईँहरू माझमा धेरै भन्ने कुराहरू थियो, तर समयको पाबन्दीको कारणले गर्दाखेरि म 2 शब्द भनेर यहाँबाट टुङ्गाउन चाहन्छु। यदि रिङ कोर्छौ भने, यदि रिङ कोर्छौ भने गोर्खाल्यान्डको नक्साको रिङ कोरेर देखाऊ, गोर्खाल्यान्डको नक्साको रिङ कोरेर देखाऊ। यदि छातीमा बुत्ला छ भने, ओठमा जुङ्गा छ भने कलकत्तामा गएर अध्यक्ष महोदयले जस्तो गोर्खाल्यान्डको शब्दलाई उच्चारण गरेर देखाऊ। र म तकभर समष्टिका युवा मोर्चालाई आह्वान गर्न चाहन्छु। स्वामी विवेकानन्दज्यूले भन्नुभएको 3टा कुरा, जुन कुरा हाम्रो युवाहरूमा हुन अति जरुरी छ, यो कुरा भनेर म टुङ्गाउँदैछु। त्यो पहिलो कुरा हो स्वराज, जो चाहिँ भनिन्छ आँट। त्यो हामीले देखाइदिएको छौँ। हामीले अध्यक्ष महोदय यहाँनिर विस्थापित जीवन बिताउँदै गर्दा पनि यहाँनिर हामीले हाम्रो आँट देखाएर हामीले कस्तो प्रकारले सङ्गठनलाई बचाएर राख्यौँ त्यो आँट युवा मोर्चाले देखाइदिएको छ। र अर्को कुरा धीरज, धैर्य भन्ने कुरा युवाहरूमा हुनुपर्छ। लैलै फुस्लैमा राख्नु हुँदैन, 2टा चौकी 3टा टेबलमा लाग्नु हुँदैन, भाडामा बिक्री हुनु हुँदैन, नरेगाको सुपरभाइजर बनाउँछु भन्दा बिक्री हुनु हुँदैन। पर्खिन सक्नुपर्छ, समयलाई कुरेर बस्नु सक्नुपर्छ। जसरी हामीले 3.5 वर्ष कुरेर बस्यौँ, आज हाम्रो माझमा हाम्रो अध्यक्ष महोदयलाई पाएका छौँ। यो हो धीरज। र अर्को कुरा हुनुपर्ने अनिवार्य अनुशासन। अनुशासन हुन अति जरुरी छ। र विश्वमा सबैभन्दा अनुशासित सेना चाहिँ हिटलरको थियो भनेर भन्छ, र यो कुरा सत्य पनि हो। किनभने उनीहरूले सधैँ आफ्नो लिडरको डर बोक्थ्यो, हिटलरको शासन डर लाग्दो थियो। त्यसै कारणले उनीहरूले हिटलरको डरले नै उनीहरूले आफ्नो अनुशासनलाई कायम गरेर राख्थ्यो। तर म युवा मोर्चालाई आह्वान गर्न चाहन्छु, हामी डरको कारणले होइन, भयको कारणले होइन, जाति अनि मायाको कारणले गर्दा अनुशासित भएर बाँच्नु जरुरी छ। र तपाईँहरू माझबाट म आफ्नो यो सम्भाषणलाई यतिमा टुङ्गाउँदै बिदा लिन चाहन्छु।
जय गोर्खा, जय गोर्खाल्यान्ड, जय तकभर समष्टि। धन्यवाद। सिंहमारी तकभर समष्टि युवा मोर्चाका उपसभापति मेरो अति प्रिय मित्र विजय मङ्गरज्यूलाई आफ्नो जोशपूर्ण सम्भाषणको निम्ति धेरै धेरै धन्यवाद प्रकट गर्दै भनिन्छ राजनीति भनेको धोका र बेइमानी मात्रै होइन, राजनीति भनेको इमानदारीता साथ जनता र देशको सेवा गर्नु हो। हामी यसमा लागि परेका छौँ। यहाँ चेतनाको ज्योतिहरू छरिन्छ, यहाँ भ्रष्टाचारको विरुद्ध आवाज बुलन्द गरिन्छ। यसैले सम्भाषणको अघिल्लो चरणमा विद्यार्थी मोर्चा केन्द्रीय समिति सदस्य अनि सिंहमारी तकभर समष्टिका युथ सदस्य मेरो अति प्रिय मित्र गोर्खाल्यान्ड भन्दा मरि मेट्ने, गोर्खाल्यान्ड भन्दा 1 इन्च पछि नसर्ने अति प्रिय मित्र प्रवेश राईज्यूलाई पनि आफ्नो छोटो मिठो सम्भाषण प्रस्तुत गर्नको निम्ति म मञ्चमा निम्ताउन चाहन्छु। यस जनसभालाई सफलीभूत पार्नको निम्ति आफ्नो सैकडौँ व्यस्ततालाई पर सारेर आउनुभएको अक्सिजन रूपी जनतालाई अलिकति भित्र बसिदिने म हार्दिक अनुरोध गर्दछु। जय गोर्खा। खै तरङ्गहरू हराए कि? जय गोर्खा, जय गोर्खा। यो हो नि तरङ्ग। अनि आज यस सम्बर्धना सभाका सभाध्यक्षको अनुमति लिन चाहन्छु र विश्वभरि छरिएर बसेका ती गोर्खाका शान, गोर्खाका शिर, हाम्रा अति प्यारा अध्यक्ष महोदयलाई पनि सम्बोधनमा राख्न चाहन्छु र त्यस्तै प्रकारले जति पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा वृद्ध अभिभावकहरू उहाँहरूलाई पनि सम्बोधनमा राख्न चाहन्छु। अनि युवा मोर्चा केन्द्रीय समिति, महकुमा समिति, नारी मोर्चा केन्द्रीय समिति, महकुमा समितिका सम्पूर्ण प्रतिनिधिलाई पनि सम्बोधनमा राख्न चाहन्छु। अनि जति पनि गोर्खाल्यान्डको आन्दोलनमा विस्थापित बनेर ती योद्धा बनेर अडिग भएर बस्ने मेरा सम्पूर्ण विस्थापितहरूलाई सम्बोधन गर्दै 2 शब्दमा उहाँहरूलाई म सम्बोधन गर्न चाहन्छु। बागाईको छाला, सर्पको माला, गलामा फन्को छ। बागाईको छाला, सर्पको माला, गलामा फन्को छ। माटोको निम्ति विस्थापित बन्ने ती योद्धाहरूलाई मेरो मनबाट नमन छ। र आज जुन प्रकारले यहाँ यसलाई कदाचित नसम्झिनु कि यो आजको यो जनसभा हो भनेर, यो एउटा केवल सम्बर्धना सभा जो हाम्रा दाजुभाइ दिदीबहिनीहरूले ती 3.5 वर्षको यात्रामा झेलेका, भोगेका ती कष्टदायक जीवनहरू लिएर योद्धा बनेर अडिग बनेर बसेको ती पलहरूलाई आज हामीले उहाँलाई स्वागत गर्न चाहेको हो। र विपक्ष दलका साथीहरूले यसलाई एजेन्डा नबनाओस्, जनसभा भनेर सम्बोधन नगरिदियोस्, म यस मञ्चबाट उहाँहरूलाई भन्न चाहन्छु। र आज अब सत्रको कुरा यहाँ
गर्नु नै पर्छ, नत्र भने हामीलाई पनि कता कता त्यो कुरा गरेनौँ भने तितो अनुभव हुन्छ। कारण जुन समयमा सत्रको आन्दोलनमा अध्यक्षको हात बलियो बनाएर विश्वव्यापी आन्दोलनमा समग्र जनता उठेको थियो, उभिएको थियो र हिँडेको थियो, त्यस समय हाम्रा विपक्ष दलका अहिले नेतृत्व बनाउँदा ओठेहरूलाई म भन्न चाहन्छु, त्यस समय तिमीले षड्यन्त्र रचेको थियौ। त्यस समय तिम्रो षड्यन्त्रमा समग्र गोर्खा जातिलाई सङ्घाल्ने, तिमीहरूले एउटा त्यो थोत्रे राजनीतिमा हाल्ने षड्यन्त्र, ठुलो षड्यन्त्र रचेको थियौ। तर अध्यक्षले 3.5 वर्ष यातना झेलेर पनि ती तिम्रो सङ्घर्षहरूलाई बेफल बनाइदिएको हो। आज ममता ब्यानर्जी सरकारले किन अध्यक्षलाई पहाडमा लिए त? कारण तिमीहरूको क्षमता देख्यो, तिमीहरूकोमा कतिको क्षमता छ, सर्वाङ्गिनी भइसक्यो, सर्वस्व रूपमा छर्लङ्ग भइसक्यो। अनि दिदीलाई पनि थाहा भयो कि पहाडको समग्र जनताको निम्ति एकमात्र नेता बिमल गुरुङ नै रहेछ भन्ने कुरा। ती कुराहरू सत्रमा झेलेको कुराहरू म विपक्ष दलका साथीहरूलाई जहिले पनि प्रश्न उठाउने गर्छु। सक्छौ भने विस्थापित दाजुभाइले त झेल्यो, स्थापितले यहाँ झेलेको एकै हप्ता झेलेर देखाइदेऊ, हामी मान्छौ। तर तिमीहरू सक्दैनौ, झेल्न सक्दैनौ, तिमीहरू एकै हप्तामा सुसाइड गरी पठाउँछौ। र यस सभामा उपस्थित भएका म सम्पूर्ण मेरा आमा बाबु साथीभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, युवा योद्धाहरूलाई भन्न चाहन्छु, तपाईले पिएको पानी 24 मिनेटमा तपाईको रक्तमा जान्छ, तपाईले खाएको खाना 24 घण्टामा तपाईको रक्तमा जान्छ। तर तपाईले यहाँ बसेर एकै सेकेन्डमा सोचेको सोचले भोलिको दिनमा टकभरको इतिहास बदलिएर जान्छ। र अब तपाईँ हामीले यहाँ सोच्नुपर्ने बाध्यता के छ भन्दा, जुन प्रकारले हाम्रा ओठेहरूले बोक्ने राजनीति र थोत्रे राजनीति गर्ने हाम्रा साथीभाइहरूले झन्डा त चोर्यो, गीत पनि चोर्यो, सम्पूर्ण थोक चोर्यो, पार्टी अफिस चोर्यो, सबै कुरा चोर्यो, पैसामा पनि बिक्री भयो। तर एउटै कुरा चोर्न सकेर पनि त्यो के हो भन्दा जनता। जनता आज अध्यक्ष बिमल गुरुङकै साथमा छ भन्ने हामीले सिलगढीको जनसभा र दार्जिलिङको जनसभामा मुहतोड जवाब दिइसकेका छौँ। हामीले तपाईहरूलाई घरिघरि तपाईहरूको प्रश्नको उत्तर दिने हाम्रोमा समय पनि छैन। र जुन प्रकारले 2007 को अगाडि जुन प्रकारको टकभर समष्टिमा मात्र नभएर सम्पूर्ण पहाडमा एउटा भय थियो, डरको सन्तरासको जिन्दगी थियो। तर आज 2007 मा जब अध्यक्षले गोर्खाल्यान्डको आन्दोलन गर्नुभयो र समग्र गोर्खा जातिलाई एकमुष्ट बनाउनु भयो, त्यस ताकदेखिको यो टकभर समष्टिमा पनि शान्ति स्थापित गर्ने पुरुष उहाँ नै हुनुहुन्छ। नत्र भने लाप्चे बस्ती सिङ्लासँग डराउनु पर्ने, सिङ्ला सोमसँग डराउनु पर्ने, सोम पातले बससँग डराउनु पर्ने, त्यस्तो प्रकारको स्थिति यहाँ थियो। तर आज तपाईँ हामीलाई बिहाको मलामी र बिहाको जन्ती र मरौको मलामीमा पनि एकमुष्ट निर्धक्कसँगले आउने एउटा परिवेश उहाँले जन्म दिनुभएको हो। र जति पनि मेरा विपक्ष दलका साथीहरूलाई हामी भन्न चाहन्छौँ, तपाईँले जुन प्रकारको थोस्रे राजनीति टकभर समष्टिमा गर्नुभएको छ, पैतालामा दबाउने राजनीति, तपाईँहरूले जामुने जस्तो जग्गालाई पनि एउटा तास खेलेर मात्ने अड्डा बनाउनु भयो।
जहाँनिर हाम्रा युवा साथीभाइहरू युवतीहरू धेरै धेरै त्यहाँनिर काम गर्न सक्ने थियो। त्यो त भयो 2800 जना जस्तो कन्टिजेन्सी म्यानरमा हाम्रा अध्यक्षले चुला बोलोस कसैको घरको भनेर स्यालेरी दिएर राखेको थियो। कन्टिजेन्सी म्यानुअलका ती साथीभाइहरूलाई कतिजनाले तिमीहरूले अहिले रोजगार दिएको छौ? त्यो प्रश्न तिमीहरूलाई हामी राख्न चाहन्छौ। भत्ताबुङ्गै बनाइदियो। कञ्चनजङ्घा जस्तो स्कुललाई पनि तिमीहरूले बेची खायो। त्यहाँको पार्टिसन धरी उक्कायो, जहाँ सैकडौँ विद्यार्थीहरूले भोलिको दिनमा राम्रो राम्रो शिक्षा हासिल गरेर अघि बढ्ने क्षमतालाई तहस नहस पारिदियो। आज तिमीले टकभर समष्टिको जनसैलाब हेर्न खोजेको होला। तपाईहरुलाई हामी यो पनि जानकारी दिन चाहन्छौ, सिङ्गलामा षड्यन्त्र गरेर आज जिटिए का टुकाहरू अत्तालिएर भाडा बाड्नु थालेछ। जनसमर्थनलाई रोक्नका निम्ति जब अध्यक्षको आगमन भयो तब मात्र यिनीहरू भाडा बाड्ने राजनीति, पैसा फ्याङ्ने राजनीति, झोडा बनाउने राजनीति, शिलान्यास गर्ने राजनीति यिनीहरूले गरिरहेको छ। किन? अब उनीहरूलाई डर पोसिसकेको छ। तिमीहरूको धरातल खुस्कियो, पड्कियो। आज अध्यक्ष महोदयले विकासकै कुरा गर्नु हो भने सैकडौँ यहाँ विद्यार्थी भाइ बहिनीहरू पढोस् भनेर मोडल स्कुल बनायो, कलेजेस बनायो, प्राइमेरी स्कुल बनायो। तर तिमीहरूले अहिले हिल युनिभर्सिटीको कुरा गर्दैछौ। तर हिल युनिभर्सिटी पनि कहाँ बनिनु पर्छ? मङ्पुको एपी सेन्टरमा बन्नेको हुनुपर्छ, जोगीघाटमा होइन। कारण जोगीघाटमा अनित थापाको पर्सनल इन्ट्रेस्ट छ। 5 एकर जमिन अनित थापाको छ त्यहाँ। त्यही जमिनलाई संरक्षण गर्न हिल युनिभर्सिटी त्यहाँ बनाइरहेको छ। यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ, जान्नुपर्छ र शिक्षित जमात पनि अगाडि आएको हुनुपर्छ। अब यिनीहरूलाई विरोध गरेर हामीले तहस नहस पारिदिएको हुनुपर्छ। र अब समयको कमीले गर्दा धेरै नबोलाऊ र 2-3 पंक्तिहरू तपाईहरु माझ राख्न चाहन्छु। त्यो पंक्ति के हो भने तपाईहरुसँगै नै एउटा समावेश हुने पंक्ति भन्न चाहन्छु। जुन दिन हाम्रो जितको झण्डा यो माटोमा फरफराउने छ, जुन दिन हाम्रो जितको झण्डा यो माटोमा फरफराउने छ, त्यो दिन यो धरती, यो आकाश, यो पहाडलाई गोर्खाल्यान्ड कहलाउने छ। अनि अन्तमा हाम्रा ती विस्थापित दाजुभाइहरूले झेलेको त्यागेको कुराहरूलाई सम्बोधनमा राख्न चाहन्छु। अनि 2 पंक्तिमै म मेरो वक्तव्य यही शेष गर्न चाहन्छु। त्यो पंक्ति के हो भने खाडीबाट पनि फर्कन पर्छ, जंगलबाट पनि फर्कन पर्छ, खाडीबाट पनि फर्कन पर्छ, जंगलबाट पनि फर्कन पर्छ, सुखी सहरबाट पनि फर्कन पर्छ। यदि गोर्खाल्यान्ड आमाको कुरा हो भने ज्यानबाट पनि फर्कन पर्छ भन्दै म मेरो सभालाई यही विराम दिन चाहन्छु। जय गोर्खा, जय गोर्खा। धन्यवाद। अति प्यारो मित्र प्रवेश राईज्यूलाई आफ्नो मिठो जोशपूर्ण सम्भाषणको निम्ति आन्तरिक हृदयदेखि आभार प्रकट गर्दै भनिन्छ, म पल्लो खेमाका 2 जना नेता भनाउँदाहरूलाई म भन्न चाहन्छु, गोर्खा जनमुक्ति मोर्चा एउटा गाडी हो। पल्लो खेमाका 2 भाइ अनित र विनय त्यस गाडीको खिया लागेको 2वटा नट बल्टु हुन्। खिया लागेको 2वटा नट बल्टु फुक्लिँदैमा
गाडी रोकिँदैन, गाडी त अझै गतिशील ढङ्गले अघि बढ्छ। यसैले हामी झरनाको पानी होइनौँ, झरनाको पानीले सधैँ हल्ला गर्ने गर्छ। हामी ती सागर र समुद्रका पानीका बुन्दहरू हौ, सधैँ शान्त र गहिरो तरिकाले कार्य गरेका हुन्छौँ। सम्भाषणको क्रमलाई अर्धविराम दिँदै आजको यस सभाको प्रमुख विषय अति माननीय गोर्खा जातिको गौरव, गोर्खाल्यान्डप्रति सधैँ खडा हुने, जाति र मुद्दालाई सधैँ आत्मसात गर्ने गोर्खाल्यान्डका वीर योद्धाहरूलाई सम्मान सम्बर्धना समारोह पनि हामीले आयोजन गरेका छौँ। यसैले ती वीर योद्धाहरूको नामाकरण म क्रमैले गर्न गइरहेको छु। उहाँहरूलाई अध्यक्ष महोदयको बाहुलीबाट सम्मान प्रकट गर्नु हुँदैछ। यसैले उहाँहरूको नामाकरण यस प्रकार छन्। तकभर 4औं विभागबाट विस्थापित योद्धा आलोक राई, सबिना खड्का राई, रेगन देवान, तकभर 2रो विभाग सुधार सुब्बा, लिली सुब्बा, तकभर 2रो विभाग श्यामिल पोर्तेल, नितु पोर्तेल, तकभर 2रो विभाग अविनाश गुरुङ, प्रियङ्का गुरुङ, तकभर 2रो विभाग सिद्धान्त राई, सिङ्ला शाखा विजय राई, मानस बेग, रञ्जन राई, सजीव गुरुङ, पात्लेबास शाखा सङ्गीत परियार, साथसाथै शहीद परिवारका अति पूजनीय माता श्री मक्सती गुरुङलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। पात्लेबास शाखाबाट अति आदरणीय दाई प्रवीण सुब्बा, उहाँलाई पनि अध्यक्षको बाहुलीबाट सौगात समारोह भइरहेको छ। यसरी नै मालीधुराबाट मिलन सुब्बा, उहाँलाई पनि म मञ्चमा निम्ताउँदछु आफ्नो सम्मान ग्रहण गर्नको निम्ति।
पदाबुङ शाखाका विस्थापित गोर्खा जातिको गौरव विस्थापित योद्धा रिकेश राईलाई पनि आफ्नो सम्मान ग्रहण गर्नको निम्ति म मञ्चमा निम्ताउन चाहन्छु। को आगो आफ्नेहरूलाई भुप्रोमा आगोका झिल्काहरू निभेको छैन मखमलको सिरानीमा सुत्नेहरूलाई ढुङ्गाको सिरानीमा सुत्नेहरू मरेको छैन मरेको छैन बाँच्नुको के अर्थ स्वाभिमान बेचेर बरु जिउनु मन्जुर छ निधारमा खरानी घाँसेर बाँच्नुको के अर्थ स्वाभिमान बेचेर बरु जिउनु मन्जुर छ निधारमा खरानी घाँसेर जात जातको बिगुल फुक्नेहरूलाई जातिको माया यो मुटुमा मरेको छैन पैसाको निम्ति जाति बेच्नेलाई मरेर जाँदा कात्रोमा हुँदैन सोम शाखाबाट गोर्खा जातिको गौरव विस्थापित योद्धा सङ्गीत परियार पनि भर्खरै मात्र उहाँको यस मञ्चमा आगमन भएको छ र उहाँलाई पनि अध्यक्षको बाहुलीबाट सम्मान ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाँस्नुको के अर्थ जातिलाई रुवाएर बरु हार मन्जुर छ जातिलाई जिताएर हाँस्नुको के अर्थ जातिलाई रुवाएर बरु हार मन्जुर छ जातिलाई जिताएर बलेको आगो आफ्नेहरूलाई भुप्रोमा आगोका
हुकुम आगोका झिल्काहरू लिएको छैन सकिनु मखमलको सिरानीमा सुत्नेहरू ढुङ्गाको सिरा गोर्खा जातिका गौरव विस्थापित योद्धा अति आदरणीय आलोक राईज्यूको सम्मान पत्र पढ्नको निम्ति म यस चौथो विभागको युवा विनय राईज्यूलाई मञ्चमा निम्ताउन चाहन्छु। बाँच्नु पुगे अर्थ छोड्नेमा बेचेर जय गोर्खा। म विनय राई तकभर चौथो विभाग गोर्खा जनमुक्ति मोर्चा शाखाका प्रवक्ता। आज यहाँ सम्पन्न कार्यक्रममा विस्थापित जीवन व्यतीत गरेर आउनुभएका हाम्रा सम्पूर्ण गोर्खे दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई मेरो आन्तरिक हृदयबाट नमन टक्राउँदै आजको यस कार्यक्रमको प्रमुख आकर्षण सम्बर्धना कार्यक्रमको सम्बर्धना पत्र पढ्ने मेरो जिम्मेवारी सुम्पिनु भएको छ र म यो सम्बर्धना पत्र आजको कार्यक्रमको सभाध्यक्षको अनुमति लिँदै पढ्न गइरहेको छु। गोर्खा जनमुक्ति मोर्चा तकभर समष्टि दार्जिलिङ द्वारा सम्बर्धना पत्र सेवामा श्रीमान आलोक राई तकभर चिया बगान चौथो विभाग दार्जिलिङ दिनाङ्क 24/1/2021। महोदय, विश्वको सबैभन्दा विशाल गणतन्त्र देश भारतमा गोर्खा जातिको चिन्हारी र अस्तित्वको निम्ति 2017मा भएको भाषा आन्दोलन र छुट्टै गोर्खाल्यान्डको आन्दोलन पश्चात हजुर विस्थापित जीवन व्यतीत गर्न बाध्य हुनुभयो। आफ्नो जाति, माटो र अस्तित्वको निम्ति हजुरले दिनुभएको त्याग र योगदानको हामी कदर गर्दछौँ। यसर्थ यी सबै कुराहरूलाई ध्यानमा राखी आज हजुरलाई तकभर समष्टि सम्मान तथा सम्बर्धना जनाउँदछौँ। साथै हजुरको सुस्वास्थ्य अनि दीर्घायुको मङ्गलमय कामना गर्दछौँ। धन्यवाद सहित गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष श्रीमान विमल गुरुङ, केन्द्र समिति दार्जिलिङ, आयोजक समिति गोर्खा जनमुक्ति मोर्चा तकभर समष्टि दार्जिलिङ। धन्यवाद। अति प्यारो मित्र विनय राईज्यूलाई धेरै धेरै आभार व्यक्त गर्दै श्रद्धेय दाई आलोक राईज्यूको सम्बर्धना पत्र श्री आरपी बाबा सरको बाहुलीबाट प्रदान गर्नुहुन्छ भने म हार्दिक अनुरोध गर्दछु।
सम्बर्धना पढ्न हामी समयको पाबन्दीले गर्दा असमर्थ बन्न सक्यौँ। यसोसले धेरै धेरै क्षमा चाहँदै सम्बर्धना वितरण गर्न गइरहेको छौँ। श्री विस्थापित योद्धा आलोक राईको सम्बर्धना हस्तान्तरण गरिदिनुहुन्छ भने म हार्दिक अनुरोध गर्दछु। यसरी नै विस्थापित योद्धा रेगन देवानज्यूको सम्बर्धना पत्र अध्यक्ष महोदयको बाहुलीबाट वितरण गर्नुहुन्छ भने म उहाँलाई अनुरोध गर्दछु। र मैले त्यसरी नै प्रवीण सुब्बा पातलेबास चिया बगान, त्यसरी नै श्री सिद्धान्त गोर्खा राई सिङ्ला चिया बगान, क्रमैले श्रीमान सजीव गुरुङ केराबारी चिया बगान, क्रमैले विस्थापित योद्धा बहिनी श्रीमती प्रियङ्का गुरुङ पातेबास चिया बगान, सोही प्रकारले श्रीमान अविनाश गुरुङ पातेबास चिया बगान विस्थापित योद्धा, क्रमैले श्रीमती मेरिना सुब्बा कब्बर चिया बगान दोस्रो विभाग, क्रमैले श्रीमती लली सुब्बा तकबर चिया बगान दोस्रो विभाग, सोही प्रकारले श्रीमती सबिना खड्का राई तकबर चौथो विभाग, सोही प्रकारले श्रीमती नीतू पटेल तकबर दोस्रो विभाग, यसरी नै विस्थापित योद्धा श्रीमान सुधार सुब्बा तकबर दोस्रो विभाग, सोही प्रकारले श्री रञ्जन राई मालीधुरा चिया बगान, सोही प्रकारले विस्थापित योद्धा श्रीमान रिकेश राई पताबुङ चिया बगान, यसरी नै श्री सङ्गीत परियार सोम चिया बगान, क्रमैले श्रीमान विजय राई बनोसबेग चिया बगान, क्रमैले श्रीमान श्यामुल पोर्टेल तकबर चिया बगान दोस्रो विभाग, सोही प्रकारले श्रीमान मिलन सुब्बा मालीधुरा चिया बगान, यसै क्रममा कार्यक्रमको अघिल्लो चरणमा अति माननीय अध्यक्ष महोदयको परामर्श बमोजिम यस क्षेत्रका अति अनुभवी अति पूजनीय वयोवृद्ध बाआमाहरूलाई सम्मान सहित आर्थिक अनुदान प्रदान गरिदिनको निम्ति पनि म अध्यक्ष महोदयलाई अनुरोध गर्न चाहन्छु।
माननीय अध्यक्ष महोदय, सम्पूर्ण गोर्खा जातिका गौरव भए तापनि उहाँको जन्मथलो, उहाँको वासस्थान, उहाँको आश्रयस्थान पातलेबास भएका हुनाले पातलेबास शाखाका समितिहरूले भर्खरै मात्रै उहाँहरूलाई सम्मान जनाउन भयो। यसैले पातलेबास शाखाका अति आदरणीय दाई विस्थापित योद्धा प्रवीण सुब्बाज्यूको अर्धाङ्गिनी